यो हो हाम्रो सुन्दर न्युरे बेसी गाउँ। धेरै किसिमका मान्छेहरू बस्छन् यहाँ। सबै चिजमा विविधता छ। वर्षपछि हुँदै गरेको स्थानीय निर्वाचनको पनि निकै लहर चलेको छ यहाँ। न्युरेबेसी पनि गाउँपालिका भयो। सबैलाई आफ्नै पार्टी र उम्मेदवारलाई जिताउने भोटबाजी चलिरहेछ। हेर्नुहोस् है त, यो रेडियो नेपाल हो। अब हरिप्रसाद कटुवालबाट समाचार सुन्नुहोस्। अब लागौं मुख्य समाचारतर्फ। वैशाख 31 गते हुने स्थानीय निकायको निर्वाचनको लागि मनोनयन दर्ता। न्युरेबेसी गाउँपालिकामा विभिन्न राजनीतिक दलद्वारा मनोनयन दर्ता। गाउँपालिका प्रमुखमा 2 जनाको उम्मेदवारी, 6 वडामा 6 जनाको उम्मेदवारी, कुल 4,866 मतदाता। न्युरेबेसी गाउँपालिकामा गाउँपालिकाका प्रमुखमा नेपाल हकहित पार्टीबाट ज्ञानेन्द्र प्रसाद उपाध्याय र नेपाल विकास पार्टीबाट राशि रिजालको उम्मेदवारीको गाउँपालिकामा नै राम्रो राम्रो गीत लगाऊ न, धावै आएन यार। खोइ त यहाँ एउटा बोट पुरै भएन। खोइ त माइत दाई, तपाईँले बोट हाल्नु भएको हो? मैले हालेको छु नि। ल सोमधानी छेउको पैसा भयो भने बिहा धाउनु मरा त। ए दाई हो, कति तास खेल्छौ, चुनाव आइरहेछ, सबै प्रचार प्रसारमा हिँडेका छन्, तिमीहरूलाई भने केही मतलब छैन है। ज्ञानेन्द्र प्रसाद उपाध्याय कस्तो तास नआएको मलाई आज। असुङको चुनावमा पनि भने उड्ने अरे गाउँपालिकाबाट, मान्छे पनि राम्रो, रक्सी पनि धेरै खुवाउने, चिन्ह पनि साह्रै राम्रो। ल है त जित्नुहोस्। होइन ए मैते दाई, अब त हाम्रै पनि विकास गर्ने नेता छान्न जान्नुपर्छ। कति पुराना पार्टी र बुढाहरूलाई मात्र हेर्ने हो, अब त योग्य नेता छान्नुपर्छ। ठिक भन्यो बाहुन कान्छा, फेरि जात छोयो बुढाले। अनि पत्रिका दे न, आमाले विदेशबाट पठायो, सबैले थोत्रो हो। मुसु भाइ बढ्न बोल है, जता पनि पत्रिकामा स्थानीय चुनाव मात्रै लेखिरहेछ त। ओ मुसु भाइ बस हिँड्न रे। है कस्तो चिनिया रहेछ यार। ओ परविन, यो स्थानीय चुनाव भनेको के हो र यार? खै खैले त हेरौँ, खै यतापट्टि पल्टा त। है क्या दामी केटी यार, खै खै हेरौँ। तर यो बोट लासेको चाहिँ है यार। तर साथीहरू, यो स्थानीय चुनाव भनेको के हो मलाई पनि थाहा छैन, सबैले झन्डा लिएर हिँड्छ त। त्यही त नि सुल्टी, मैले पनि त्यही त सोधिरहेको नि, यो स्थानीय चुनाव भनेको के हो भनेर। सुन सनी सुन, स्थानीय चुनाव भनेको के हो भने नि, टक्क ठुल्ठुलो दाईहरूको पछि लाउने, झन्डा लिने, जिन्दाबाद गर्दै हिँड्ने, र टक्क बेलुका खान दिन्छन्, चलाउन दिन्छन्, त्यही हो स्थानीय चुनाव भनेको। ए त्यो भएर कृष्णले स्प्रे पठाएको। ए सोल्टी, कृष्ण दाईले जहाँ जहाँ पानी लेखेछ त्यहीँ त्यहीँ त्यो मेटाएर आगो लेखेर आइज हिँड्नुभएछ। बेलुका पार्टी दिने रे, जा जा मुसा भाइ, त्यो पानी मेटाएर आगो लेखेर आइज। ए आई त ज्ञानेन्द्र दाईको झन्डा बोकेर होइन, घरमा गएर पाउको धोपी भेटियो सबैजना। Bye, mate.
आउनुहोस् कृष्ण दाई, पानी राखिस्? राखेँ दाई, राख्छु दाई। अब भजना लौ देशभक्ति लाचारी के भने सोय चरी भाइ, सबको प्यारो भाइ चरी भाइ। लगेटाको गाउँ दाई, के हो यस्तो एकै स्वाकमा जातैले बाह्र त होला नि? हल न रौसी खाने जात हो मास्का दाई, पाडाको मासु नि खानु र कानमा जमा राखेर खान त नि। हेर केटा, यसरी सधैँ मिठो मिठो रक्सी मासु खाइया छ, हामीले जे पर्दा पनि सम्झिने भनेको ज्ञानेन्द्र दाई नै हो। यसपालिको गाउँपालिकाको चुनावमा हाम्रो ज्ञानेन्द्र दाईले जित्नुभयो भने हामीलाई एकुन्टा बाइक किनिदिने पनि कुरो छ। हेर केटा, तिम्रो केही दिन मात्रै धैर्य गरेर बस्थ्यो अनि ओल्लो गाउँ पल्लो गाउँतिर पनि त प्रचार गर्नु पऱ्यो नि त। त्यही त दाइ, चिन्ता नगर केटा, मैले सबै फुचेहरूलाई प्रचारलाई खटाइसकेको छु र अरू पार्टी पनि छन् नि हाम्रा, तिनीहरूलाई पनि हामीले फर्काएर हुन्छ कि धम्काएर हुन्छ, हाम्रै पार्टी भोट हाल्नको लागि खटाइसकेको छु मैले। र हाम्रो दाइ अध्यक्ष भएपछि हामीलाई न पुलिसको डर न कसैको डर, ढुक्क केटा हो दाइ हो। भोलिदेखि बुढोलाई जिताउन दह्रो तालले लाग्नुपर्छ। हाम्रो टोलतिरको त चिन्तै नगर्नुहोस्, माहरूलाई हाम्रै पार्टीमा भोट हाल्न लगाउँछु। स्याबास, आफ्नो त नामै देशभक्त भए पनि ज्ञानेन्द्र दाईको भक्त, दाईको त पार्टी नै पोसिलो रक्सी र सुकुटी झ्याम्मै। पार्टी त पोसिलै हो। अनि कृष्ण दाई, बुढोको त दिमागै छैन न त पढेको छ, अरू शिक्षित र योग्य मान्छे विपक्षमा उठाउने के होला? चुम्ला पनाउँदी रक्सी लागे जस्तो छ, जाउँ भोलि बुढो जिताउँछ। खै यताले सौरी कति भयो? हजुर छ होला नि मान्छे कसको भनेर। हजुर छ, त्यो ज्ञानेन्द्र दाईको खातामा चढाइदिनु है। हुन्छ हुन्छ ल। हजुर सौजी। हजुर थाहा होला नि भोट केमा? आगोमा। भोट केमा? आगोमा। हिँड्छ त्यो आगोमा, गाउँमा कसले के गर्छ हामीलाई थाहा छैन र जड्याहरू। थुक्कै अलचिनाको मुख देख्न पर्यो, गाउँपालिकामा उड्दैछ अरे। गाविसको हालत खत्तम बनायो, न त विकास न त विकासको गति नै, बजेट जति झुम्मै पेटमा अनि भरौटे पालेर ठिक्क दुई नम्बरी धन्दाको राजा पखण्डी। नमस्कार राशि दिदी। ओहो नमस्कार पत्रकार भाइ बहिनीलाई। ला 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 आऊ आऊ बस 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 बस। के कति घाम ल्यायो तैँले? सन्चै होला कि होइन? हजुर सन्चै छ। ल बसौँ है त। अनि राशि दिदी किन एक्लै भुनभुनाइरहनु भएको छ? त्यही त राशि दिदी, मुड किन आफ हजुरको? के भनौ र खोइ, देशको हालत देखेर साह्रै मुटु पोल्छ। यति राम्रो सुन्दर देशले कहिल्यै राम्रो नीति जानेको नेता पाएन। साना साना मुहान जोडेर नदी बन्छ भन्छन्, तर हाम्रो देशमा त स्थानीय तहदेखि पुरा केन्द्रसम्म कोही नहुने भयो गतिला नेता। गुन्डा अपराधी पालेरै हिँड्ने, आफू पनि गम्मै खाने, अनि भए जति सरकारी विभागहरूका कर्मचारी सबैलाई भ्रष्टाचार गर्न प्रोत्साहन दिने मात्र। सबै खानेतिर पढे लेखेका जाने बुझेकालाई अगाडि आउन पनि दिँदैन, पार्टीमा पङ्क्तिका कुरा।
अनि दिदी तपाईँ त ग्रेजुएट होइन र ल तिमीलाई थाहा छैन र यो न्युरेबेसी गाउँमा सबैभन्दा बुद्धिमान विवेकशील भनेकै दिदी हुनुहुन्छ नि होइन र दिदी खै रजना नानी देख्ने र बुझ्नेले कसरी विश्लेषण गर्छन् भने जस्तो जागिर पाइएन गाउँमै बसेर समाजसेवा गर्न लागि यहाँ त साथ दिने भन्दा पछाड नै धेरै हुँदो रहेछ अनि दिदी गाउँपालिकाको निर्वाचन पनि हुँदैछ पार्टीले तपाईँलाई नै टिकट दिने भन्ने कुरा सुनेको छु तपाईँको चाहिँ के छ विचार हुन त हो के अरे भाइ पहिला पनि गाविसको अध्यक्षमा उठ्दा हरियो यो पालि झन अरू गाविस पनि गाभिएको छ आफ्नै गाविसको भोटले पहिला पनि राम्रो नेतृत्व गर्ने मान्छे चिनेन भोट जति रक्सी र मासुले बेच्यौ क्यार्नी र मनै छैन त्यति त्यसो भनेर त कहाँ हुन्छ दिदी अब त जनता पनि बाठो भइसके तपाईँ जस्तो बिजन भएको मान्छेले यसरी हिम्मत हार्नुहुन्छ त किन दाई पानी चिन्नको नानीको चुरी फ्री त अलि बढी नै देख्छु म ए केटा तिमीहरू शीतलमा बस्दै राख है झर्किस है ज्ञानेन्द्र दाई जिन्दाबाद ज्ञानेन्द्र दाई जिन्दाबाद ज्ञानेन्द्र दाई जिन्दाबाद होस् केमा आगोमा होस् केमा राशीजी नमस्ते के हो राशिजी आगोले त पानीलाई तताएर बाफमा उडाइदिएला जस्तो छ नि होइन त किस्ने हाम्रो बाइकको अगाडि परेपछि जङ्गलको बाघले त मुच्छ चुप लाग चरी यो जाब आई भाइ त फिस चुप लाग किस्ने चुप लाग चरी ठुलो मान्छेको अगाडि धेरै नबोल दाई चरी भाइ के यार चरी भाइ सबैको प्यारो भाइ चरी भाइ धेरै धेरै बधाई छ ज्ञानेन्द्र प्रसादजी सोझा साझा जनतालाई राम्रैसँग झुक्काउनु भएको छ पटक पटक कलियुगमा पाप पनि धुरीबाट नकराउने मोज गर्नुहोस् ओए धेरै नबोल पोथी बासेको राम्रो हुँदैन ल कृष्णजी के गर्नु भएको तपाईँले आक्रोशमा नआउनुहोस् न कृष्णे बढी नबोल दाई पोथी बास्यो भने मन्टु बटालेर धुरी कटाउनु पर्छ भन्छ राशिजी तपाईँ पनि हल्लारी हुनुहुन्छ त्यसैमाथि महिला बरु घर गृहस्थी नै लागि राम्रो हुन्थ्यो ठिकै छ अब जे गर्नु छ चुनावमै गराउँला यो मेरो च्यालेन्ज भयो तपाईँलाई ज्ञानेन्द्र प्रसादको हुन्छ हजुर हस् भोलि उतै भेटौँला हस् त राशिजी पत्रकार नानी पत्रकार भाउ अब उतै भेटाउँला हुन्छ त ए नेताजी नेताजी अब चुनावी माहौल पनि छ भोलि म तपाईँको घरतिर छोटो बाइटका लागि आउँछु तपाईँ के छ कुन्नी ल ठिकै छ भोलि हामी डेरल टेलिभिजनमा आउनेछौँ उतै भेटौँला बरु ज्ञानेन्द्र दाईको बारेमा राम्रो राम्रो कुरा लेख्नु होला नत्र थाहा होला नि फेरि हुन्छ त ओहो राशि दिदी ज्ञानेन्द्र प्रसादको च्यालेन्ज नसही तपाईँको उम्मेदवारले साह्रै खुसी लाग्यो बोल्दै न्युरेबेसले राम्रो नेतृत्व पाउने भयो त्यही त दिदी हामी छौँ तपाईँको साथमा यसपालि चाहिँ पक्कै पनि जनताहरूले हजुरलाई चिन्ने भए ओहो राम कुरा गर्दा गर्दै अँध्यारो भएछ त अब त घरतिर जाउँ त्यही त रचना यति धेरै अँध्यारो भइसकेछ ल त दिदी अहिले हामी लाग्छौँ बरु भोलि टिभीतिर आउनुहोस् न तपाईँको पनि थोरै बाटो लिगाउला नि हुन्छ त पत्रकार भाइ पत्रकार बहिनी हुन्छ भोलि त्यतै भेटौँला ल अहिले लाग्यो है त दिदी हुन्छ हस् राम्ररी जानु होला नमस्कार न्युरेबेसी गाउँकै उत्कृष्ट टेलिभिजन देउराली टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म देव मगरको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु आज न्युरेबेसीको यो उत्कृष्ट टेलिभिजन देउराली टेलिभिजनमा हामी निर्वाचन विशेष कार्यक्रममा छौँ र
20 वर्षपछि यतिखेर हाम्रो नेपालमा स्थानीय निर्वाचनको माहौल छाइरहेको छ। चारैतिर स्थानीय निर्वाचनको लहर छाइरहेको छ र सम्पूर्ण पार्टी र सम्पूर्ण पार्टीका कार्यकर्तादेखि उम्मेदवार सबै प्रचार प्रसारमै भाग दौड गरिरहेका छन्। हाम्रो न्युरेबेसी गाउँमा पनि न्युरेबेसी गाउँपालिकामा पनि यो प्रचारले तीव्रता लिइरहेको छ। यो चुनावी माहौल निकै नै छाएको छ। आज हामी यो निर्वाचन विशेष कार्यक्रममा यस न्युरेबेसी गाउँपालिकाबाट दुईवटा पार्टीबाट एकदमै सशक्त उम्मेदवारहरूले उम्मेदवारी दिनुभएको छ। नेपाल विकास पार्टीबाट राशी रिजालज्यूले उम्मेदवारी दिनुभएको छ भने यसै गरी नेपाल हक हित पार्टीबाट समाजसेवी व्यक्तित्व ज्ञानेन्द्र प्रसाद उपाध्यायज्यूले उम्मेदवारी दिनुभएको छ। आज यस निर्वाचन विशेष कार्यक्रममा हामी उहाँहरूसँग भिन्न भिन्न अंशमा कुराकानी गर्छौँ र यतिखेर भने हाम्रो यो स्टुडियोमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र प्रसादज्यू। प्रसादज्यू, स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार। नमस्कार। देउराली टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मानभरमा चाहिँ नि म तपाईँहरूकै ज्ञानेन्द्र प्रसाद उपाध्यायको नमस्कार गर्न चाहन्छु। वा सुपर छ, सुपर। के गरे दाइ, लाइभ हुँदैछ, चुप लाग्नु न, चुप लाग्नु। किस्ने सम्झा है, सम्झा, फेरि कुरो बिगार्ला। अनि नेताज्यू, गाउँपालिकाको पालिका प्रमुख जस्तो अध्यक्ष जस्तो गरिमामय पदमा उम्मेदवारी दिनुभएको छ, न्युरेबेसी गाउँको लागि धेरै गर्छु भनेर धेरै तपाईँले कार्ययोजनाहरू सोच्नु भएको छ होला। तपाईँको कार्ययोजनाको बारेमा हाम्रा दर्शक महानुभावलाई, हाम्रो जनताको लागि, जनतालाई केही बताउन सक्नुहुन्छ? अब चाहिँ नै पहिला गाविस अध्यक्ष हुँदा पनि धेरै गरियो, गरेको गरै छु। चाहिँ नै गाउँमा चाडपर्व भयो भने चोचे दिएकै छु, चाहिँ नै खसी दिएकै छु, केटाहरूले केही भन्दाखेरि जे भने त्यही पुऱ्याएकै छु। अनि यो ज्ञानेन्द्र प्रसादलाई पनि त अलिकति तपाईँहरूले चाहिँ हेर्न पऱ्यो नि नेताजी। तपाईँले सन्दर्भलाई अर्कैतिर बुझ्नुभयो। मैले भन्न खोजेको न्युरेबेसी गाउँपालिकालाई विकास गर्नको लागि के कस्तो कामहरू गर्ने सोच गर्नु भएको छ? देवजी, मैले भन्न खोजेको पनि त्यही हो। गाउँमा कसैलाई ऋण चाहियो भने चाहिँ नि दिएकै छु, अब केटाहरूलाई चाहिने काममा लगाएकै छु। मैसँग चाहिने हिँड्छन्, मैले जे खान्छु त्यो खुवाएकै छु। रमाइलो गरेका छन्, हिँडेका छन्। अनि टी टी जक्सन के टी बुढा जक्सन एउटा गुरु, गाउँमा केटाहरूलाई एउटा जक्सन पनि खोलिदिने निर्णय गरेको छु। बुढा झान्चोकमा टी जक्सन भने त नेताज्यू, अब हामी हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र यस न्युरे बेसी गाउँपालिकाको तपाईँ युवा नेता हुनुहुन्छ, निकै नै जुझारू पनि हुनुहुन्छ, चुनाव प्रचार प्रसारको पनि एकदमै तपाईँको लहर चलिरहेको छ। यस बखत तपाईँलाई, तपाईँ जनतालाई के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब सबैले बुझेकै कुरा हो, अब नुन चाहियो नुन दिएकै छु चाहिँ, अब तेल चाहियो तेल पनि दिएकै छु चाहिँ, अब चाहिँ चामल पनि दिएकै छु। अब यति गर्दा गर्दै पनि तपाईँहरूले बुझ्न पऱ्यो नि त यो ज्ञानेन्द्र प्रसादलाई, आगो मेरो पार्टीको चुनाव चिन्ह बुझिदिनुहोस्, समस्याको समाधान हल गर्नेछु, चाहिँ नि तपाईँको गाउँ बस्तीमा आउनेछु। धन्यवाद। यस न्युरेबेसीकै उत्कृष्ट टेलिभिजन देउराली टेलिभिजन को यो निर्वाचन विशेष कार्यक्रम सम्पूर्ण दर्शक महानुभावहरूले हेर्नुभयो र यो निर्वाचन विशेष कार्यक्रममा आदरणीय नेता, युवा नेता ज्ञानेन्द्र प्रसाद उपाध्यायज्यू आफ्नो
समय एकदमै कम समय बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो हाम्रो कार्यक्रममा समावेश भइदिनु भयो। आदरणीय नेता ज्ञानेन्द्र प्रसाद ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युरेबेसी गाउँकै उत्कृष्ट टेलिभिजन देउराली टेलिभिजनमा यतिखेर हामी निर्वाचन विशेष कार्यक्रममा छौँ र यस निर्वाचन विशेष कार्यक्रममा आज यतिखेर हामीसँग हुनुहुन्छ नेपाल विकास पार्टीका नेता हुनुहुन्छ, यसै गरी यस न्युरेबेसी गाउँपालिकाको अबको स्थानीय निर्वाचनमा हाम्रो गाउँपालिका प्रमुखको रूपमा उम्मेदवारी पनि दिनुभएको छ, समाजसेवी हुनुहुन्छ एवं नेता द्वय राशि रिजालज्यू यतिखेर हामीसँग यस निर्वाचन विशेष कार्यक्रममा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, स्वागत छ राशिजी तपाईँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम न्युरेबेसी गाउँपालिकाको गौरवशाली टेलिभिजन देउराली टेलिभिजनमा मलाई आएर बोल्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको कार्यव्यस्तताको कारण पनि तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर। अब भने कुराकानीलाई अगाडि बढाउन चाहन्छु, यस न्युरेबेसी गाउँपालिकामा नेपाल विकास पार्टीबाट यस न्युरेबेसीलाई नेतृत्व गर्ने गर्नको लागि तपाईँले गाउँपालिका अध्यक्षको रूपमा उम्मेदवारी दिनुभएको छ, यो जिम्मेवारीलाई काँध लगाउँदै हुनुहुन्छ र न्युरेबेसी गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिनको लागि निकै उत्सुक पनि देखिनुहुन्छ र तपाईँलाई यो बेलामा कस्तो महसुस भइरहेको छ? धेरै नै खुसी छु। सायद यसपटक नै जितौँला नजितौँला, विकास गर्ने ठुलो योजना र चाहनाका साथ उम्मेदवारको रूपमा उभिएकी छु। विकास गर्ने ठुलो योजनासँग अगाडि बढेको छु भन्नुभएको छ र यो बखतमा यो स्थानीय चुनावको माहौल छुट्टै रूपले छाइरहेको छ, चारैतिर चुनावी माहौल हामी देख्न सक्छौँ। यो बेलामा नेपाली जनताले सबै उम्मेदवारहरू, सबै पार्टीका उम्मेदवारहरू, सबै पार्टी सबै नेताबाट निकै नै ठुलो आशा पनि राखेको छ र तपाईँले यो न्युरेबेसी गाउँमा न्युरेबेसी गाउँपालिकाको अध्यक्षको रूपमा उम्मेदवारी दिँदै गर्दाको समयमा तपाईँले न्युरेबेसी गाउँपालिकालाई विकास तर्फ लैजानको लागि के कस्तो कार्य योजनाहरू बनाउनु भएको छ? के छ भने जिताउने नजिताउने उहाँहरूको हातको कुरा छ। विशेष गरेर न्युरेबेसी गाउँपालिकामा शिक्षा र स्वास्थ्यमा सुधार ल्याउनु पर्ने देखिन्छ। प्राविधिक शिक्षाको स्तर एकदमै नाजुक छ, यसलाई पनि सुधार ल्याउनु पर्ने देखिन्छ। अव्यवस्थित फोहोर मैलाका कारण बजारमा स्वास्थ्यमा निकै असर परेको छ, यसलाई पनि सुधार ल्याउनु पर्ने देखिन्छ। बजार विकासको हकमा विकासका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, यातायात, सडक लगायत अन्य धेरै विकासका पूर्वाधारहरूलाई बेसी गाउँपालिकालाई नमुना ठाउँको रूपमा चिनाउने गुरुयोजना बनाएको छु। मैला हिंसा लागु पदार्थ दुर्व्यसनलाई पनि यो ठाउँबाट निर्मूल बनाउँछु। न्युरेबेसी गाउँको विकास नै मेरो प्रमुख एजेन्डा हुनेछ। अनि नेताज्यू, न्युरेबेसी गाउँपालिकाको निम्ति तपाईँले थुप्रै कार्ययोजनाहरू हाम्रो जनता सामु यस देउराली टेलिभिजनबाट जनता सामु प्रतिबद्धतासहित जनाइसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ। विशेष गरी न्युरेबेसी गाउँपालिका यो यस्तो गाउँ हो जहाँको युवाहरू सबै रोजगारीको लागि विदेश पलायन हुनुपर्ने भएको छ, विदेशमा गएर पसिना बेचिरहेका छन्। हजुर। वैदेशिक रोजगारीमा न्युरेबेसी गाउँपालिका निर्भर रहेको छ र वैदेशिक रोजगारीमा जानको लागि युवालाई रोकेर गाउँमै उद्यमशील केही कार्य गर्नको लागि तपाईँले औद्योगिक विकासको योजनाहरू कस्तो बनाउनु भएको छ? तपाईँले ठिक भन्नुभयो देवजी। पढे लेखेका धेरै युवाहरू नेपालमा रोजगार नपाएर विदेश पलायन हुनु परेको छ, यो तितो सत्य हो। युवाहरूलाई उद्यमी बनाउनको लागि गाउँमै
घरेलु तथा मझौला ठुला उद्योगहरु स्थापना गर्नेछु, सञ्चालनमा ल्याउनेछु। सञ्चालन गर्नको लागि लगानीकर्ताहरु पनि भित्र्याउनेछु। कृषि तथा पशुपालन क्षेत्रमा युवाहरूलाई रोजगार दिलाउनको लागि सहुलियत ब्याज दरमा ऋण प्रदान गर्ने व्यवस्था मिलाउनेछु। धेरै नै राम्रा राम्रा योजनाहरू बनाउनु भएको छ राशिजी तपाईँले। यो न्युरेबेसी गाउँपालिकाले धेरै नै वर्षदेखि राम्रो राम्रो नेतृत्व पाइरहेको छैन। न्युरेबेसी गाउँपालिकालाई मात्र होइन, नेपालभरिको जनतालाई राम्रो नेतृत्व चाहिएको छ, विकास चाहिएको छ र निकास चाहिएको छ। यस पटक आशा गर्छौँ तपाईँको नेतृत्व आउनेछ यो ठाउँमा। र त्योभन्दा पहिले म तपाईँ आफैबाट सुन्न चाहन्छु, न्युरेबेसी गाउँपालिकाको यस पालिको अध्यक्ष पदमा तपाईँले जित्नुहुन्छ या जित्नुहुन्न, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? सम्पूर्ण जनताले बुझिसक्नु भएको छ अब चुनावको लागि कस्तो नेतृत्व चाहिन्छ भनेर। आशा छ यसपटक पक्कै पनि उहाँहरूको रोजाइमा पर्न सफल हुन्छु। नेपाल विकास पार्टीको लहर चलिरहेको छ देशभरि, पक्कै पनि जित्नेछु मैले नै। धेरै धेरै धन्यवाद राशिजी, तपाईँको यो अमूल्य समय हामीलाई दिनुभयो। कार्यव्यस्तताको कारण पनि तपाईँ हाम्रो यो न्युरेबेसीकै हाम्रो देउराली टेलिभिजनमा आएर हामीसँग रहेर तपाईँले जनतासँग प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। तपाईँको सम्पूर्ण कार्ययोजनाहरू सम्पूर्ण जनताको माझमा भरिसक्नु भएको छ। आशा गर्छौँ तपाईँले जुन कुरा आज यहाँ बोलिराख्नु भएको छ, भोलि तपाईँले गाउँपालिकाको निर्वाचनमा नेतृत्व पाइसकेपछि पनि त्यो कुरालाई त्यो न्युरेबेसी गाउँपालिकाको विकासको लागि एकदमै जागरिलो अनि फुर्तिलो हिसाबले लाग्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ र तपाईँको जितको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको अमूल्य समयको लागि राशिजी यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजलाई पनि बिदा हुन्छ, नमस्कार। आजको यस निर्वाचन विशेष कार्यक्रमबाटै हाम्रा न्युरेबेसी गाउँपालिकाका उम्मेदवारहरूले हाम्रो न्युरेबेसी गाउँपालिकालाई नमुना गाउँ बनाउनको लागि, विकास गर्नको लागि छुट्टा छुट्टै प्रतिबद्धताहरू जनाएर हामी माझबाट बिदा भइसक्नु भएको छ। र न्युरेबेसी गाउँमा मात्रै होइन, नेपालभरि नै यो स्थानीय चुनावको माहौल छाइरहेको छ। चारैतिर स्थानीय चुनावको लहर छाइरहेको छ। देशको हरेक कुना कुनामा कुनै न कुनै पार्टीको झन्डा देख्न सक्छौँ हामी, कुनै न कुनै पार्टीको कार्यकर्ताहरूको नाराबाजी देख्न सक्छौँ हामी। 20 वर्षपछि आज बल्ल यो देशमा, हाम्रो देश नेपालमा स्थानीय चुनाव हुँदैछ। देशमा प्रजातन्त्र आएको पनि धेरै भइसक्यो। पञ्चायती शासनलाई ढालेर बहुदलीय शासन देशमा आयो। देशमा लोकतन्त्र आयो, देशमा प्रजातन्त्र आयो, देशमा गणतन्त्र आयो। देश सङ्घीय संरचनातर्फ पनि गइसकेको छ, देशमा संविधान बनिसकेको छ। तैपनि हाम्रो देशमा यो राजनीतिक गतिरोध र यो राजनीतिक लुछा तानीको अन्त्य अझै पनि हुन सकेको छैन। देशमा चुनावी माहौल छाइरहेको बेला देशमा यो स्थानीय निर्वाचन हुनु हुँदैन भन्ने एउटा समूह पनि अझै देखिन्छ। यो स्थानीय निर्वाचनमा हामी सम्पूर्ण जनता चाहन्छौँ, हामीले योग्य नेतृत्व पाउनेछौँ, देशले विकास पाउँछौँ। यति सुन्दर देश नेपालमा यो दशकौँको राजनीतिक गतिरोधले गर्दा हामी एकदमै पछाडि परिरहेका छौँ। देशले विकास पाएको छैन, मात्र राजनीतिमा लुछा चुँडी देखिन्छ। एउटा सरकार आउँछ देशमा मात्र 9 महिना, धेरै भनेको 9 महिनासम्म त्यो सरकारले देशमा शासन गर्छ, त्यसपछि फेरि सरकार फेलिन्छ। देशमा विकासको कुरै छैन, चारैतिर भ्रष्टाचारै भ्रष्टाचार छ। भ्रष्टाचारै भ्रष्टाचारले गर्दाखेरि देशभित्र रहेका हजारौँ युवाहरूले खाडी मुलुकमा गएर काम गर्नुपर्ने अवस्था छ। देशमा कुनै पनि रोजगारीको व्यवस्था छैन। त्यही रेमिटान्सले देश धानिरहेको छ। प्रदेशमा युवाहरूले दुःख गरेर कमाएको रेमिटान्सको पनि सही सदुपयोग हुन सकेको छैन।
त्यो पनि भ्रष्टाचार भएको छ, त्यसमा पनि भ्रष्टाचार भएको छ। हामीले देउराली टेलिभिजनको निर्वाचन विशेष कार्यक्रमबाट न्युरेबेसी गाउँपालिकाका दुवै उम्मेदवारहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ र सम्पूर्ण दर्शक महानुभावहरू देउराली टेलिभिजन हेर्दै गर्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु तपाईँले पनि तपाईँको अमूल्य भोट जसले गर्न सक्छ नेतृत्व गर्न सक्ने क्षमता भएको उम्मेदवारलाई दिनुहुन्छ भन्ने आशा पनि राख्छौँ र अनुरोध पनि गर्छु तपाईँको अमूल्य भोटले न्युरेबेसी गाउँपालिकाको भविष्य सुनिश्चित हुनेछ, न्युरेबेसी गाउँपालिकाले विकास पाउनेछ भन्दै तपाईँले राम्रो उम्मेदवारलाई भोट दिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र आजलाई भने न्युरेबेसी गाउँपालिकाकै उत्कृष्ट टेलिभिजन देउराली टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रमबाट म देव मगर पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।